हेलो साथीहरू, नमस्ते। आजको भिडियोमा तपाईँलाई स्वागत छ। आज पनि मैले नयाँ अनलाइन अर्निङ एप्लिकेसनको भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ मैले यसको यो एप्लिकेसनको बारेमा रिभ्यू दिन गइरहेको छु। यो एप्लिकेसनको नाम हो अपलाइक भिडियो पुस, है, अपलाइक भिडियो पुस डट नेट भनेर एप्लिकेसन हो। यो एप्लिकेसन चाहिँ कस्तो छ भन्दाखेरि, तपाईँहरूलाई चाहिँ अब यो एप्लिकेसन चाहिँ अब योभन्दा अगाडि जुन स्क्याम भएको, अलरेडी दुईवटा स्क्याम भइसकेको छन् यस्तै खालेको, जुन कि इन्स भिडियो पुस अनि त्यसपछि लाइक भिडियो पुस भन्ने छ। अनि अब लाइक भिडियो पुसमा पनि अप थपेर यसले चाहिँ अप लाइक भिडियो पुस डट नेट भन्ने एउटा छुट्टै एप्लिकेसन, यो एप्लिकेसन लन्च भएको रहेछ, होइन, भर्खरै आएको रहेछ। अनि त्यसपछि यो एप्लिकेसनको बारेमा पनि मैले हल्लाहरू पनि धेरै सुनेँ। अनि त्यसपछि युट्युबमा भिडियोहरू पनि एकदमै, होइन, अब हुन्छ नि, अब योदेखि यति कमाउन सकिन्छ, उति कमाउन सकिन्छ, राम्रो, होइन, राम्रो छ, यस्तो बेस्ट छ, लेजिट साइट हो भनेर अनेक नाना थरी भिडियोहरू देखेँ मैले, होइन। अनि त्यसपछि त्यो भिडियोहरू देख्दाखेरिमा मलाई पनि रिभ्यू दिन मन लाग्यो, यो एप्लिकेसनको बारेमा केही भन्न मन लाग्यो, यसको बारेमा चाहिँ यो एप्लिकेसन साँच्चै के लेजिट हो कि होइन, कतिको सेप छदेखि लिएर तपाईँले यसमा काम गर्न सक्नुहुनेछ कि हुने छैन, तपाईँले काम गर्दाखेरिमा कति फाइदा गर्नुहुनेछदेखि लिएर सबै कुराहरू डिटेल रूपमा चाहिँ मैले आज यसको भिडियो यस भिडियोमा चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। यदि तपाईँ अपलाइक भिडियो पुस्टमा तपाईँ चाहिँ काम गरिराख्नु भएको छ अथवा काम गर्ने सोचमा हुनुहुन्छ भने कृपया यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला है। त्यसपछि चाहिँ तपाईँले थाहा पाउनुहुनेछ यसमा चाहिँ तपाईँले चाहिँ काम गर्न उचित छ तपाईँको लागि अथवा उचित छैन, तपाईँको लागि गुड छ गुड छैन यो एप्लिकेसन भनेर थाहा पाउन सक्नुहुनेछ है। अनि त्यसपछि यदि तपाईँ मेरो च्यानलमा अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन र मेरो भिडियोमा चाहिँ तपाईँ पहिलोचोटि हुनुहुन्छ अथवा मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै अनलाइन अर्निङ रिलेटेड भिडियोहरू चाहिँ मैले दैनिक रूपमा लिने गर्दछु, जुन भिडियोहरू तपाईँले के गर्न सक्नुहुन्छ सजिलैसँग मेरो च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुनेछ है। यति भन्दै अब फेरि ढिलो नगरिकन हामी भिडियोतर्फ नै लाग्ने गर्दछौँ। जस्तो कि मैले चाहिँ आज जुन एप्लिकेसनको बारेमा कुरा गर्न गइरहेको छु त्यो एप्लिकेसनको भिडियो आज मैले तपाईँहरूलाई समक्षमा, जुन कि भन्नुको मतलब कि मैले डिटेल रूपमा तपाईँहरूलाई यो भिडियो चाहिँ मैले तपाईँलाई डिटेल रूपमा चाहिँ तपाईँले चाहिँ तपाईँको मनमा जुन कि क्युरियोसिटीहरू हुन्छ, होइन, उत्सुकताहरू जुन पनि छ त्यो उत्सुकताहरू सबै यसमा यो भिडियोमा चाहिँ मेट्ने प्रयास गर्नेछु र सबै कुराहरूलाई समेटेर मैले यो भिडियो बनाउने कोसिस गर्नेछु। अनि त्यसपछि यो भिडियोको अब मैले यो भनिसकेँ, यो एप्लिकेसनको नाम भनेको अपलाइक भिडियो पुस डट नेट हो, होइन। तपाईँले चाहिँ यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ सजिलैसँग। जस्तो कि तपाईँले चेक गर्न चाहनुहुन्छ योमा, होइन, भनिसकेपछि त तपाईँले चाहिँ मेरो लिङ्क छ, मैले लिङ्क प्रोभाइड गरिदिनेछु अथवा त्यो लिङ्क मैले नराखिदिनु पनि सक्छु र मैले एउटा अर्को एप्लिकेसन छ, जुन एप्लिकेसनको मैले भिडियो अगाडि पनि लिएको थियो, L59.com भन्ने, तपाईँले हेर्न सक्नुहुन्छ त्यसको बारेमा। त्यो L59.com भन्ने एप्लिकेसन एकदमै बेस्ट छ, राम्रो छ, मैले पनि काम गरिसकेको छु। मैले लगभग 1.5 महिना 2 महिना जति भइसक्यो मैले लगानी आफूले पनि उठाइसकेँ र अझै पनि स्टिल राम्रो चलिरहेको छ। यदि तपाईँले गर्न चाहनुहुन्छ भने त्यसमा गर्न सक्नुहुन्छ है, अझ तपाईँको इच्छा छ भने, नत्र भने मैले जबरजस्ती तपाईँलाई गर्न मिल्दैन है, गर्नुहोस् गर्नुहोस् भनेर, तर तपाईँले एकचोटि त्यसको बारेमा पनि सोच्नु होला। अनि त्यसपछि अब यो एप्लिकेसनलाई चाहिँ मैले ओपन गर्छु। यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले चाहिँ के देख्न सक्नुहुन्छ भन्दा, यसमा चाहिँ मैले चाहिँ अलरेडी अकाउन्ट लगइन गरिसकेको छु। त्यो अलरेडी अकाउन्ट लगइन गरिसकेको कारणले गर्दा सायद एप्लिकेसन खुल्ला, होइन, डाइरेक्टै खुल्न सक्छ, अलिकति टाइम लाग्छ। यो एप्लिकेसन तपाईँले देख्न सक्नुहुन्छ यहाँ, यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अपलाइकमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ। जस्तो कि तपाईँले चाहिँ भिआइपी 1 लेभलको 50 जना बनाउनु भयो भने $500 चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ भनेर भन्छ, भिआइपी 2 को बनाउनु भने $1000, भिआइपी 3 को लागि चाहिँ $2000, अनि त्यसपछिदेखि लिएर यो कति भिआइपी 7 सम्म है, भिआइपी 1 देखि भिआइपी 7 सम्मको यहाँ प्याकेजहरू हुने गर्दछ। यसमा चाहिँ भिआइपी 1 देखि भिआइपी 7 सम्मको छ। अनि त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ के गर्न सक्नुहुन्छ, यसमा चाहिँ फेसबुक अनि त्यसपछि टिकटकको एडहरू हुने रहेछ, यो एडहरूलाई सब्मिट गर्ने, कसरी त्यो काम गर्ने सबै कुराहरू म भनिदिन्छु है, कसरी काम गर्छ यसले भन्ने कुरा र सत्य कुरा पनि मैले आज बताउन गइरहेको छु तपाईँलाई, कि यो कुराको यो सत्य के हो यसको बारेमा, होइन, यो अपलाइक भिडियो पुस सत्य यसको सत्य के हो त है, सबै कुरा बताउन गइरहेको छु। यस्तो खालको इन्टरफेस खुलिसकेपछि तपाईँले चाहिँ यहाँ तलतिरको साइडमा चाहिँ बटन लाइनमा तपाईँले देख्न सक्नुहुन्छ होम, अनि त्यसपछि मेम्बर, अनि टास्क देख्न सक्नुहुन्छ, रेकर्ड देख्न सक्नुहुन्छ, माई देख्न सक्नुहुन्छ है। अनि त्यसपछि माथितिरको कुरा गर्नुपर्दाखेरिमा चाहिँ यतातिर च्याट ग्रुप छ, ग्रुपमा, अनि हेल्प सेन्टर छ, भिडियो टिचिङ छ, अनि इन्कम भिडियो एनाउन्समेन्ट, अनि मैले सरस्वती भनिरहन गइरहेको छु किनभने यो एप्लिकेसनमा चाहिँ तपाईँले चाहिँ काम गर्नु पनि हुँदैन र मैले पनि काम गर्ने छैन, त्यही भएर मैले चाहिँ यसको रिभ्यू मात्रै दिन खोजिरहेको छु कि तपाईँ चाहिँ यो यस्तो एप्लिकेसनहरू यस्तो साइटदेखि चाहिँ तपाईँ अवेर हुनुपर्छ, होइन, किनभने अलरेडी हामीलाई यस्तै अब योलाई त अब के भनौँ, भतिज नै त भनौँ, होइन, त्यो जुन कि इन्स भिडियो पुसको चाहिँ अब छोरा चाहिँ अब जुन लाइक भिडियो पुस हो भने त यो त अपलाइक भिडियो पुस भयो भनेपछि त यो त भटिजो भनौँ, होइन, अब उदाहरणको लागि मानिलियौँ, होइन।
अनि त्यसपछि अब यो भतिजले पनि अब हामीलाई अब स्क्याम नगर्ला भन्ने त कुनै ग्यारेन्टी नै छैन होइन, किनभने स्क्याम यो स्क्याम हुनसक्छ, स्क्याम हो, अनि त्यसपछि स्क्याम हुने आधारहरूदेखि लिएर कसरी स्क्याम हो त भन्ने कुरा सबै कुराहरू म भनिदिन्छु क्या तपाईँलाई, स्टेप बाई स्टेप भनिदिन्छु। अब तपाईँलाई अब तपाईँ काम गरिराख्नु भएको छ भने मैले चाहिँ अब यो साइट चाहिँ स्क्याम हो, यो चाहिँ एकदमै रिस्क छ, यसमा काम नगर्नुहोस् भन्दाखेरिमा चाहिँ तपाईँले चाहिँ अब भन्नु होला कि यसले काम यसले चाहिँ अब अहिलेसम्म विथड्र दिइरहेको छ, राम्रै चलिरहेको छ भनेर सोच्नु भएको होला होइन। त्यो भनेको एकछिनको लागि मात्रै हो क्या, तपाईँले यदि इन्भेस्ट गर्नुभएको छ भने, यदि तपाईँ अब इन्भेस्ट गरिराख्नु भएको छ भने तपाईँ नयाँ युजरहरूलाई चाहिँ इन्भेस्ट नगर्नुहोस् भन्छु है। जो जसले इन्भेस्ट गर्नुभयो त्यसले गरिसक्नुभयो, उहाँहरूको चाहिँ अब फिर्ता गर्न मिल्दैन भनेपछि इन्भेस्ट गर्नुहुने जुन गर्ने प्लानिङ गरिराख्नु भएको छ त्यो गर्ने प्लानिङ गरिराख्नु भएकोहरूलाई चाहिँ मैले नगर्नुहोस् भन्छु। मैले पछिल्लो भिडियोहरूमा योभन्दा पछिल्लो भिडियोहरू आउने भिडियोहरूमा पनि मैले बेस्ट बेस्ट अलिकति राम्रो राम्रो लेजिट साइटहरू लेजिट एप्लिकेसनहरू लेजिट अनलाइन अर्निङ भिडियोहरू मैले लिउनेछु, त्यो भिडियोहरू हेर्नुहुन्छ अनि त्यो हेर्न सक्नुहुन्छ, त्यसमा काम गर्न सक्नुहुन्छ। तपाईँले हतार नगर्नु होला, मेरो च्यानलमा चाहिँ तपाईँले सब्सक्राइब गरेर मेम्बर बन्नु होला अनि त्यसपछि तपाईँले नयाँ नयाँ भिडियोहरू देख्न सक्नुहुनेछ है। अनि यसको कुरा गर्नुपर्दाखेरिमा चाहिँ होम छ, होममा चाहिँ तपाईँको चाहिँ यहाँ तल यस्तो छ। अनि मेम्बरको कुरा गर्नुपर्दाखेरिमा मेम्बरमा चाहिँ कतिवटा छ भन्दा मेम्बरमा चाहिँ करेन्ट लेभल भनेको भिआइपी जिरो भन्ने छ, मेरो चाहिँ अहिले भिआइपी जिरो लेभल भयो। अनि त्यसपछि यहाँ तपाईँको त ओर कमिसन भने भिआइपी जिरोमा 0.33 यूएसडीटी दिन्छ, अनि त्यसपछि भ्यालिडिटी पिरियड भनेको थ्री डे है, जस्तो कि 3 दिनको लागि मात्रै तपाईँले चाहिँ जिरो लेभलको कमिसन जिरो लेभलको यो चाहिँ टास्कलाई कम्प्लिट गर्नु पाउनुहुन्छ 3 दिनसम्मको लागि मात्र। त्यसपछि चाहिँ तपाईँले के गर्नुपर्छ, भिआइपी लेभल अनिवार्य पर्चेस गर्नै पर्छ है, नत्र पर्चेस गर्नु भने तपाईँले चाहिँ यो भिआइपी जिरो लेभलको लागि पनि तपाईँले गर्न पाउनुहुन्न भनेर यहाँ क्लियरली मेन्सन गरेको छ। अनि त्यसपछि भिआइपी लेभलमा चाहिँ कति छ, भिआइपी लेभलमा चाहिँ तपाईँले $40 इन्भेस्ट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि तपाईँको चाहिँ अनि त्यसपछि टास्कहरू चाहिँ कति हुन्छ, 3 टास्कहरू हुन्छ, अनि मन्थली इन्कम चाहिँ तपाईँले 72 कमाउँछ भनेर भनेको छ, अनि भ्यालिडिटी पिरियड भनेको 365 डेज भनेको छ, 365 डेज भनेको छ 65 डेज पनि चल्दैन यो एप्लिकेसन है, तपाईँलाई अब मैले ग्यारेन्टी दिएर भन्न सक्छु कि। अनि भिआइपी लेभल 2 लागि चाहिँ के भनेको छ भने, भिआइपी 2 भनौँ अथवा लेभल 2 भनौँ होइन, लेभल 2 चाहिँ 100 यूएसडीटी छ, अनि टास्क चाहिँ 5 छ, अनि त्यसपछि मन्थली इन्कम 195 चाहिँ गर्न सक्छ भनेर भनेको छ। अनि लेभल 3 लागि चाहिँ कति भनेको छ, 233 है, 233 यूएसडीटी भनेको छ, 8 टास्कहरू हुन्छ भनेको छ, अनि त्यसपछि मन्थली इन्कम चाहिँ तपाईँको चाहिँ $470 चाहिँ कमाउँछ भनेर भनेको छ। अनि त्यसपछि लेभल 4 लागि चाहिँ कति भनेको छ, अन्त लेभल 4 लागि चाहिँ 450 यूएसडीटी तपाईँले खर्च गर्नुपर्ने हुन्छ, खर्च गरिसकेपछि त्यसमा चाहिँ 13 टास्कहरू पाउन सक्नुहुन्छ, 13 टास्कहरू, अनि त्यसपछि मन्थली इन्कम चाहिँ कति गर्न सक्नुहुन्छ, 450 राख्नुभयो भने 4 × 2 = 800 होइन, 900 झन्डै डबलै डबल छ होइन, अनि त्यसपछि 951 युजदेखि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ महिनामा भनेर भनेको छ, एक वर्षसम्म चल्छ भनेर कसरी भनेको छ होइन, 365 डेज मैले भनिसकेँ तपाईँलाई, 365 डेजमा 65 डेज पनि चल्ने छैन यो एप्लिकेसन। अनि त्यसपछि मैले पहिले नै भनिदिइसकेको छु होइन, प्रेडिक्ट गरिसकेँ। अनि त्यसपछि लेभल 5 लागि चाहिँ $1500 छ, 1500 युएसडिटी भनौँ होइन, अनि 20 टास्कहरू हुन्छ, अनि त्यसपछि महिनामा चाहिँ तपाईँले 1500 लगाउनु भयो भने 3360 चाहिँ तपाईँले कमाउनुहुन्छ भनेर भनेको छ। अनि भ्यालिडिटी 365 सबैको लागि 365 छ है, लेभल 6 लागि चाहिँ $3500 छ, अनि त्यसपछि तपाईँको चाहिँ 35 कति टास्कहरू 35 टास्कहरू आउँछ भनेर भनेको छ, देखि लिएर तपाईँले चाहिँ मन्थली इन्कम चाहिँ 8158 चाहिँ तपाईँले मन्थली इन्कम गर्न सक्नुहुन्छ भनेर भनेको छ है। अनि त्यसपछि फाइनल एन्ड द लास्ट भनौँ होइन, लेभल 7 6000 त है, 6000 तपाईँले चाहिँ 6000 इन्भेस्ट युएसडीटी इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 51 टास्कहरू कम्प्लिट गर्न पाउनुहुन्छ, अनि त्यसपछि त्यसमा चाहिँ तपाईँले चाहिँ 15147 युएसडीटी चाहिँ तपाईँले के गर्नुहुन्छ, मन्थली चाहिँ कमाउन सक्नुहुन्छ भनेर भनेको छ। भ्यालिडिटी पिरियड चाहिँ 365 डेज नै भनेको छ है, त्यही नै हो। अनि त्यसपछि अपग्रेड गर्नको लागि अपग्रेड इमिडिएटली भन्ने छ, यो अपग्रेड इमिडिएटलीमा गरेर तपाईँले चाहिँ गर्न सक्नुहुनेछ, नो इन्सिपेन्ट बिन्स। अनि त्यस यसरी नै यो यस्तो खालको सिस्टम छ होइन, सेम टु सेम लाइक भिडियो पुस इन्स भिडियो पुसको कपी नै हो है, यसको त्यसको चाहिँ अब भतिज नै हो यो पनि। अनि त्यसपछि अब यहाँ बिचमा तल तपाईँको ट्याक्स भन्नेमा आउनुभयो भने चाहिँ टास्क चाहिँ कसरी कम्प्लिट गर्ने रहेछ भन्दाखेरिमा चाहिँ तपाईँको चाहिँ के छ भन्दा टास्कहरू सजिलो रहेछ कि, टास्कहरूमा चाहिँ मैले चाहिँ एउटा पनि टास्क कम्प्लिट गरेको छैन है, लेभल चाहिँ यहाँ छ, लेभल छ माथितिर तपाईँले देख्नुहुन्छ लेभल 1 लेभल 2 गरेर लेभल 7 छ, अनि त्यसपछि तपाईँले लास्टमा लेभल 7 हेर्नुभयो भने प्रत्येक टास्कहरू चाहिँ के छ भन्दाखेरिमा प्रत्येक टास्कहरू चाहिँ 9.90 छ कि है, झन्डै झन्डै $10 बराबरको छ कि, एउटा टास्कलाई झन्झन्डै $10 छ एउटा टास्क है, कति छ कति टास्कहरू यसरी छ। अनि त्यसपछि यो चाहिँ फेसबुकको टास्क भयो, अनि त्यसपछि टिकटकको लागि टिकटकको टास्कहरू हेर्न सक्नुहुन्छ यहाँ, अनि त्यसपछि मैले चाहिँ लेभल 0 चाहिँ टास्कहरू हेर्छु है, तपाईँको चाहिँ टास्कहरूलाई कसरी कम्प्लिट गर्छ भन्दाखेरिमा कसरी गर्ने थियो भन्दाखेरिमा तपाईँको जस्ट योमा चाहिँ क्लिक गर्ने है, जस्तो कि केही पनि गाह्रो छैन कि त्यसको लागि, जस्तो तपाईँले चाहिँ जस्तो कि यो इन प्रोग्रेस भनेर भन्छ,
अनि त्यसपछि यसमा चाहिँ टास्क रेकर्ड चाहिँ तपाईँले चाहिँ कति टास्क रेकर्ड चाहिँ अब चाहिँ डेली तिनवटा गर्न पाउनुहुने रहेछ है त्यसको गर्नु पाउनुहुन्छ यसमा चाहिँ इन प्रोग्रेस भन्ने छ अनि त्यसपछि इन प्रोग्रेसमा तपाईँको सर्भिस लेखेको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ सर्भिसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ के छ बिजनेस लाइन्स यो मेरो कम्प्लिट भइसक्यो है कम्प्लिट भइसक्यो इजी छ जस्तो कि अर्को अर्को कुरा गरौँ जस्तो कि मैले टिकटकको एउटा गर्छु टिकटकको एउटा गर्नको लागि चाहिँ तपाईँले जस्ट टिकटकमा यहीमा क्लिक गर्नुपर्ने हुन्छ अनि गेट एक्सेस भन्ने आयो अनि त्यसपछि आइसकेपछि यहाँ तपाईँले देख्नु सक्नुहुन्छ भिडियो भन्ने देख्नु भएको छ नि जस्तो योमा त तपाईँले क्लिक गर्नु होला होइन क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो टिकटकमा डाइरेक्ट टिकटकमा लग्ने रहेछ टिकटकमा लग्ने छ डाइरेक्ट टिकटकमा जान्छ है हजुर हेर्नुहोस् त अनि टाइम गर्छ अनि त्यसपछि सब्मिट गरिदिनुहोस् डाइरेक्ट टिकटकमा लग्ने रहेछ मलाई त थाहै थिएन है टिकटकमा अनि त्यसपछि अब तपाईँको चाहिँ फेरि ब्याक गर्नुहोस् तिनवटा टास्कहरू है तिनवटा टास्क गर्नु पाउनुहुन्छ जस्तो कि एउटा टिकटकको गऱ्यो भने मैले अब एउटा फेसबुकको गर्न चाहन्छु फेसबुक गर्नको लागि जस्तो फेसबुक लेखेको छ नि एसेप भन्ने छ त्यहीमा क्लिक गर्ने हो त्यहीमा क्लिक गर्छ चाहिँ गेट एक्सेस सक्सेस भन्ने भयो अनि त्यसपछि यहाँ अटोमेटिक आउँछ अनि भिडियो भन्ने छ यो भिडियोमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यसरी इन्टरफेस खुल्न जान्छ अनि त्यसपछि यसलाई ब्याक गरिदिनुहोस् ब्याक गरेपछि यहाँ टाइम 9 सेकेन्ड चाहिँ होल्ड गर्नुपर्ने हुन्छ यहाँ जस्तो कि 4 सेकेन्ड 3 सेकेन्ड 2 सेकेन्ड यसरी रहिसक्यो है टास्कहरू कम्प्लिट गर्ने चाहिँ सब्मिट भयो अनि यसरी गर्नुभयो टास्कहरू छ अनि त्यसपछि रेकर्डहरू छ यहाँ अन्डर रिभ्यू अनि फिनिस्ड होइन यो फिनिस गरेको टास्कहरू जुन कि मैले भर्खरै तपाईँहरूलाई देखाइदिएँ होइन लाइभ यो चाहिँ फिनिस गरेको टास्कहरू है अनि त्यसपछि अनि यतातिर आउनुभयो भने तपाईँको चाहिँ यो माई भन्ने छ नि तलतिर बटम लाइनमा यो माई भन्नेमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ बोनस डलर चाहिँ 3 USDT चाहिँ तपाईँले बोनसमा पाउनुहुन्छ भनेर भनेको छ देखाएको छ यहाँ होइन अनि त्यसपछि तपाईँको चाहिँ अब माथितिर चाहिँ जिमेल आइडी चाहिन्छ यसको लागि चाहिँ होइन अनि त्यसपछि तपाईँले चाहिँ रिचार्ज गर्ने अनि त्यसपछि विथड्र गर्ने कुराहरूमा चाहिँ के छ भन्दा रिचार्ज र विथड्र पनि एकदमै सिम्पल छ क्या एकदम सिम्पल छ जस्तो कि रिचार्ज ब्यालेन्स भन्ने छ नि रिचार्ज ब्यालेन्समा जानुभयो भने यहाँ अटोमेटिक यो अटोमेटिक भनेको छ जस्तो कि TRC20 अनि ERC20 भनेर कुन को एड्रेस गर्ने भनेर भन्छ अनि त्यसपछि TRC20 सिलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँ कपी गर्नुपर्ने हुन्छ यो एड्रेस जुन एड्रेस दिएको छ यो कपी गरिसकेपछि तपाईँले चाहिँ कपी गर्नुहोस् अनि त्यसपछि रिचार्ज गर्ने चाहिँ जुन तपाईँको वालेट छ त्योमा गएर तपाईँले पेस्ट गरेर त्यो गर्न सक्नुहुन्छ त्यो मैले पहिले पनि भनिसकेको होइन यहाँ अनि त्यसपछि तलतिर भनेको छ मिनिमम रिचार्ज भनेको लेस डेन्स मिनिमम यहाँ के भनेको छ यो पढ्नु होला रिचार्ज गर्नको लागि चाहिँ यही नै हो सिम्पल छ मैले चाहिँ रिचार्ज यसरी यसरी गर्ने रहेछ यस्तो सिस्टम छ भनेर भनेको है तपाईँलाई जस्तो रिचार्ज गर्नुहोस् तपाईँले चाहिँ यो साइडमा काम गर्नुहोस् भनेको छैन यो साइड चाहिँ एकदमै वर्स्ट साइड हो यसमा चाहिँ काम गर्ने होइन पैसा फसाउने होइन लस्ट गर्ने होइन मनी चाहिँ है तपाईँले चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ तपाईँ सजग हुने समय भनेको यही नै हो कि जस्तो कि अहिले बटाबाट अनलाइन अर्निङ एप्लिकेसनहरू भनेर स्क्याम साइटहरू आइरहेछन् त्यो स्क्याम साइटहरूदेखि चाहिँ बस्नु सबैभन्दा बेस्ट तपाईँको चाहिँ के हुन्छ अवेर हुनु सबैभन्दा बेस्ट कुरा हो अनि त्यसपछि तपाईँको चाहिँ विड्रलको कुरा गर्नु भन्छ त्यो विड्रलमा पनि एकदम इजी छ जस्तो कि हेर्नुहोस् त यो USDTको एड्रेस चाहिँ तपाईँले यहाँ सेट गर्नुपर्ने हुन्छ सबमिट गरेर सेट गर्ने सेट गरिसकेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ यो सेट गर्ने छ नि जस्तो कि तपाईँको चाहिँ इन्क्रिप्ट एन्सर मार्क्स छ अनि त्यसपछि तपाईँले चाहिँ वालेट एड्रेसलाई लिएर यहाँ राखेर सबमिट गरेर गर्न सक्नुहुन्छ म गर्दिनँ किनभने मैले चाहिँ यसमा साइडमा काम गर्ने होइन यसरी काम गर्ने रहेछ यसको सिस्टम यस्तो छ भनेर मैले चाहिँ जस्ट तपाईँहरूलाई भन्न खोजेको है अनि त्यसपछि तपाईँलाई चाहिँ मैले भन्छु लास्टमा यो एप्लिकेसनमा कतिको राम्रो छ कतिको राम्रो छैन भनेर सबै कुराहरू म भन्छु अहिले तपाईँलाई है अनि त्यसपछि पर्सनल इन्फर्मेसनमा जानुभयो भने के छ भन्दाखेरिमा चाहिँ लभ छ अनि जेन्डर सिलेक्ट गर्न सक्नुहुन्छ एड्रेस राख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रोफाइललाई एडिट गर्न सक्नुहुन्छ अनि USDTको इन्फर्मेसन अनि त्यसपछि पासवर्ड लगइन पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ चेन्ज यो विड्रल पासवर्डलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है इफ यु वान्ट है अनि त्यसपछि त्यस्तो रहेछ अनि डेली रिपोर्टहरू तपाईँले हेर्न सक्नुहुने रहेछ यहाँ डेली रिपोर्टहरूको बारेमा अनि त्यसपछि टिम रिपोर्ट होइन टिम कतिजना भयो मान्छेहरू कति बनाउनु भयो इन्भाइट फ्रेन्ड्स गर्न सक्नुहुन्छ इन्भाइट फ्रेन्ड्स गरेर तपाईँले के गर्न सक्नुहुन्छ यहाँ कमिसन प्राप्त गर्न सक्नुहुन्छ जस्तो कि यहाँ पर्सनल टिम एडेट है 50 लेभल एन्ड रेगुलर इम्प्लोइ भनिसकेपछि 500 डलर तपाईँको लेभल 2 50 के भनेको छ है तपाईँले देखाउँछ जोइन कम्युनिटी भनिसकेपछि यो कम्युनिटीहरूको बारेमा टेलिग्रामको बारेमा देखाएको छ अनि पर्चेस रेकर्डदेखि लिएर यो सबै कुराहरू यहाँ अरू कुराहरू केही चाहिँदैन है अरू कुरा केही पनि त्यस्तो छैन इम्पोर्टेन्ट अनि त्यस्तै तपाईँले हेल्प सेन्टरहरूको लागि यो के भनेको छ यो तपाईँको चाहिँ हाउ टु अपग्रेड VIPदेखि लिएर यहाँ सबै भनेको छ नि है अनि त्यसपछि हाउ टु इन्भाइट फ्रेन्ड हाउ टु डु टास्क टास्कलाई कसरी कम्प्लिट गर्ने साथी कसरी गराउने होइन अनि त्यसपछि हाउ लङ भ्यालिडिटी पिरियड अनि बाइनेन्सको P2P एप अनि त्यसपछि यो सबै कुराहरू सिकाएको छ क्या यहाँ तपाईँले भन्नुहुन्छ हाउ टु मोडिफाइड USDT वालेटलाई कसरी गर्ने चेन्ज कसरी गर्ने पासवर्ड अनि पेमेन्ट पासवर्डलाई कसरी चेन्ज गर्नेदेखि लिएर कसरी विड्रललाई सब्मिट गर्ने होइन त्यो सबै कुराहरू भनेको छ क्या यहाँ तपाईँले पढ्न सक्नुहुन्छ है यिनीहरू कुराहरू तपाईँले पढ्नु होला मजाले
देखि लिएर अनि त्यसपछि यहाँ लगआउट गर्ने छ। लगआउट गरिसकेपछि मैले चाहिँ लगआउट गर्छु है, मैले लगआउट गर्छु। लगआउट गरिसकेपछि तपाईँले चाहिँ अकाउन्ट रेजिस्टर गर्नको लागि चाहिँ कस्तो हुन्छ भन्दा, रेजिस्टर गर्नको लागि चाहिँ यहाँ यस्तो हुन्छ कि जस्तो कि यहाँ तपाईँको चाहिँ रेजिस्ट्रेसन गर्नको लागि चाहिँ तपाईँ चाहिँ मेरो लिङ्कदेखि जानुभयो भने तपाईँले डाइरेक्ट यस्तो खालको भेट्नुहुन्छ। अनि त्यसपछि होइन, यदि तपाईँले अकाउन्ट क्रिएट गरेर त्यतिकै हेर्न चाहनुहुन्छ जस्तो कि त्यसको लागि भनेर मात्रै हो, नत्र भने तपाईँले अकाउन्ट पनि क्रिएट गर्न आवश्यक छैन, नो निड टु है क्रिएट है। जस्तो कि लगानी चाहिँ लगानी, अब मैले अकाउन्ट त नपाइले तपाईँलाई न क्रिएट नगर्नुहोस् भनेर भनिसकेको छु भने लगानी त झन् गर्ने चान्सै छैन, तपाईँले लगानी गर्नै आवश्यक छैन। जस्तो कि अकाउन्ट भनेको छ, यहाँ अकाउन्टमा चाहिँ तपाईँले चाहिँ आफ्नो इमेल आइडी हान्नुपर्ने हुन्छ, अनि तपाईँको नेम हान्नुपर्ने हुन्छ, अनि त्यसपछि लगइन पासवर्ड भनेर भनेको छ, योमा पासवर्ड हान्ने भयो, कन्फर्म पासवर्ड गर्ने भयो। इन्क्रिप्टेड क्वेसन भनेको यो चाहिँ क्वेसनमा यहाँ के छ भन्दाखेरि, यहाँ चाहिँ तिम्रो फेभरेट पर्सन को भनेर छ, तेरो बर्थडे प्लेस कहाँ हो भन्छ, अनि त्यसपछि स्कुलको फर्स्ट नेम के थियो भन्छ, अनि त्यसपछि यो के भनेको छ, यसमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ योमा होइन, आफूले सेलेक्ट गरेर। अनि त्यसपछि सेयर कोड भनेर भनेको छ, सेयर कोड भन्नुको मतलब भनेको त्यो भनेको के हो भन्छ भन्दा, त्यो चाहिँ इन्भिटेसन कोड भन्नु खोजेको है, इन्भिटेसन कोड हो त्यो चाहिँ। अनि त्यसपछि इन्भिटेसन कोड चाहिँ मेरो रेफरल देखि गएर डाइरेक्टली भेटाउनु पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ यहाँ अनि लगइनमा जानुभयो भने चाहिँ डाइरेक्टली के भन्छ भन्दा, युजर नेम भन्छ अनि पासवर्ड भन्छ। युजर नेम भनिसकेपछि तपाईँ त अब कन्फ्युज हुन सक्नुहुन्छ, जस्तो कि रेजिस्ट्रेसनमा त यहाँ त युजर नेम कहीँ पनि भनेको छैन होइन, अनि यसमा चाहिँ तपाईँले कन्फ्युज हुनुपर्ने कुरा छैन। युजर नेम भन्नेमा चाहिँ तपाईँले चाहिँ आफ्नो जिमेल आइडी हान्नुपर्ने हुन्छ, जुन कि माथि अकाउन्ट भनेको छ त्यो अकाउन्टमा चाहिँ तपाईँको जिमेल आइडी माग्छ। त्यो जिमेल आइडीलाई तपाईँले माथितिर लगइन गर्नुभयो भने त्यो जिमेल आइडीलाई युजर नेममा चाहिँ तपाईँले जिमेल आइडी हान्नुभयो भने तपाईँले मजाले खोल्न सक्नुहुनेछ है, यसरी मजाले खोल्न सक्नुहुनेछ। ए जस्तो कि यसरी खोल्न सक्नुहुन्छ तपाईँले। अनि त्यसपछि अब अरू कुराहरू हेल्प सेन्टरको बारेमा, भिडियो टिचिङको बारेमा पनि रहेछ यहाँ। भिडियो टिचिङमा भन्दा चाहिँ हेर्नुहोस् त यहाँ तपाईँले यो सबै कुराहरू बताएको छ, कसरी क्रिप्टोहरूलाई किन्ने होइन, कसरी सेल गर्ने क्रिप्टो, अनि ट्युटोरियलहरूदेखि लिएर सबै कुराहरू यहाँ बताएको छ, स्टेप बाई स्टेप सबै। अनि यो के इन्कम गाइडहरूको बारेमा पनि भनेको छ, यो हेर्नुहोस् त इन्कम गाइडमा भनेको छ भिआइपी जिरोदेखि भिआइपी उसम्म, अनि त्यसपछि यहाँ के भनेको छ, सेयरिङ इन्कम, वर्क इन्कम भनेर भनेको छ यहाँ होइन। जस्तो कि भिआइपी जिरोले चाहिँ नम्बर अफ टास्क 3, अनि त्यसपछि यो अनि त्यसपछि मन्थली कमाउँछ भनेर भनेको छ, अनि त्यसपछि भिआइपी वानले चाहिँ कति कमाउँछ, जस्तो कि $40 उसले इन्भेस्ट गर्छ भनेपछि जस्तो कि उसले चाहिँ मन्थली चाहिँ कति 72 कमाउँछ भनेर भनेको छ। यो कुराहरू मैले अघि पनि भनिदिएको छु। अनि त्यसपछि टिम मेम्बर्स है, टिम मेम्बर्सदेखि चाहिँ भिआइपी जिरोले गर्यो भने योदेखि हो तपाईँको चाहिँ कमिसन 3 अमाउन्ट यति कमाउँछ भनेर भनेको छ। अनि त्यसपछि रिकमेन्ड गरेको मेम्बरहरू, रिकमेन्ड भनेको रिफरलदेखि, लेभल 1 रिफरलले चाहिँ यति कमाउने, लेभल 2ले यति कमाउने भनेर यो रिफरलको बारेमा भन्दो रहेछ है, रिफरलको बारेमा भनेको छ। अनि त्यसपछि अनाउन्समेन्ट भनेको कुनैहरू अब कुनै नयाँ न्युजहरू गर्नु पऱ्यो भने, जस्तो कि यो नयाँ अनाउन्समेन्ट गर्न खोजेको रहेछ यसको लागि चाहिँ यो भयो। अनि ब्रोडकास्ट मेसेज भनेर तपाईँले यो देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब हामीले चाहिँ यो कुराहरू हेरिसक्यौँ, अब चाहिँ यो एप्लिकेसन चाहिँ कतिको लेजिट छ, कतिको चाहिँ फेक छ भनेर यो कुरालाई चाहिँ हामीले गुगलदेखि हेर्नेछौँ। अनि त्यसपछि यसको लागि चाहिँ मैले के गरेको थिएँ भन्दा, अपलाइक भिडियो पुस डट नेट लेजिट अर फेक भनेर भनेको थिएँ। अनि त्यसपछि तपाईँको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 1 week अगाडि, अथवा 1 day अगाडि, 1 hour अगाडिदेखि लिएर भिडियोहरू बटाबट बनिरहेछन् है, बटाबट बनिरहेछन्। अनि त्यसपछि बटाबट बनिरहेछन्देखि लिएर, अनि त्यसपछि मैले देखाइदिन्छु सबै कुराहरू देखाइदिन्छु यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ। यसको चाहिँ खास भनेको yam.applyvideopush.net भनेर भनेको छ, अनि भेरी ब्याड ट्रस्ट इन्डेक्स 2 है, ट्रस्ट इन्डेक्स भनेको जस्ट 2% मात्रै छ, भेरी ब्याड छ भनेर भन्छ है, यो कुनै पनि राम्रो छैन भनेर भन्छ। अनि त्यसपछि अब तलतिरको बारेमा भिडियोहरूमा, यो युट्युबमा मान्छेहरूले भिडियो बनाएको भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जस्तो कि हेर्नुहोस् त, यहाँ जस्तो कि सुरुदेखि हेरौँ है, हामी चाहिँ न्यू अर्निङ एप अप्लाइक भिडियो पुज भनेर भनेको छ। यहाँ हेर्नुहोस् त, यहाँ विड्रल प्रुफदेखि लिएर यो यहाँ यो सेकेन्डको कुराहरू हेर्नु भन्दा, अप्लाइक भिडियो पुज डट नेट भन्दाखेरिमा जस्तो कि यो सुरुमा चाहिँ सुरुमा स्क्याम भएकोहरू, जस्तो कि इन्स भिडियो पुजलाई पनि इन्टु गर्यो, अनि त्यसपछि यो अर्को के लाइक भिडियो पुजलाई पनि इन्टु गर्यो, अनि त्यसपछि यो चाहिँ अब अप्लाइक भिडियो पुज डट नेट चाहिँ यो बेस्ट हो भनेर टिक लगाएको छ है। यो जस्तो कि साइनअप बोनस $5 पाउँछ भनेर भनेको छ, भिआइपी वानको लागि $40, केही पनि होइन, यो सब फेक हो। उनीहरूले चाहिँ उनीहरूले रिफरलदेखि चाहिँ त उनीहरूले चाहिँ पैसा कमाउँछन्, उनीहरूलाई फाइदा हुन्छ, त्यसको लागि चाहिँ यो भनिरहेछन् है। तपाईँले चाहिँ यो भ्रममा पर्ने कुरा, अनि त्यसपछि यिनीहरूको कुरोमा चाहिँ आउने कुरै छैन है। तपाईँले चाहिँ यो कति पनि विश्वास नगर्नुलाई हेर्नुहोस् त, यो भिडियोहरू, यो रेली होइन, यो रियल अर फेकदेखि लिएर सबै कुराहरू हेर्नुहोस् त। यो भिआइपी वान जस्ट हो, $40 मात्रै लाग्छ, तर पनि $40 लाग्यो भन्दैमा कि $40 तपाईँले $40 पनि कमाउन सक्नुहुन्न। यहाँ हेर्नुहोस् यो यति धेरै भिडियोहरू बनिसकेको छन् युट्युबमा होइन, यो यति धेरै। अनि त्यसपछि यसमा चाहिँ कसैले पनि केही भनेको छैन, हेर्नुहोस् त यो अप्लाई भिडियोको अर्निङ साइड, पेमेन्ट प्रुफ भनेदेखि लिएर सबै कुराहरू भनेको छन् यो
विड्रल प्रुफ रे अनि साइनअप बोनस $28 यसले त झन् साइनअप होला यो होइन यो अर्को रहेछ स्टाफ ए एसएसओपिआई sofif.com भनेर भनेको छ यसलाई मैले स्क्रिनसट गर्छु यसलाई पछि हेर्छु मैले अनि त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो है यो ट्विटर फलोवरको बारेमा पनि भनेर छ अनि त्यसपछि टिमबाट यताउतादेखि लिएर युनिभर्सल पिडब्ल्युदेखि पनि अनि रियल अर्निङ एप भनेर भनेको छ युनिभर्सल मिडिया पिडब्ल्युलाई तिनीहरू पनि त्यस्तो बेस्ट एप्लिकेसन होइन युनिभर्सल पनि होइन ट्विटर डट पनि होइन कुनै पनि राम्रो एप्लिकेसनहरू तिनीहरू होइनन् तिनीहरू भनेको एकदम सर्ट टर्मको लागि हुन् र तिनीहरूमा चाहिँ मैले सकेसम्म चाहिँ फ्रीमा नि मैले त्यो अगाडि भिडियो पनि लिएको थिएँ ट्विटरको पनि लिएको थिएँ अनि त्यसपछि त्यो अर्को युनिभर्सल दुबईको लिएको थिएँ तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ रिकमेन्ड गरेको थिइनँ है त्यसमा चाहिँ रिचार्ज गर्नुहोस् भनेर रिकमेन्ड गरेको थिइनँ त्यसमा चाहिँ मैले तपाईँलाई फ्रीमा नै गर्नुहोस् एउटामा चाहिँ 30 मेम्बर बनाइसकेपछि र एउटामा 40 मेम्बर बनाइसकेपछि फ्रीमै भिआइपी अपग्रेड गर्नुहुन्छ भनेर त्यो गर्नुहोस् तपाईँले चाहिँ त्यसरी गर्नु सक्नुहुन्छ भनेर भनेको थिएँ मैले रिकमेन्ड चाहिँ त्यसमा गरेको छैन है र यसमा चाहिँ योमा त झन् रिकमेन्ड भन्ने तपाईँले चाहिँ अब नामै सुन्नुहुन्न कि किनभने यो चाहिँ यो यस्तो बेस्ट एप्लिकेसन हो नै होइन यो एप्लिकेसन एकदम सबैभन्दा बेस्ट भन्नुको मतलब कि यो त वर्स्ट हो कि सबैभन्दा खट्टम खालेको एप्लिकेसन हो यो एप्लिकेसनमा तपाईँले काम गर्ने भन्ने चाहिँ सोच्दै नसोच्नु होला नेपालीहरूलाई चाहिँ अब लाइक भिडियो पोस्ट अनि इन्स भिडियो पोस्टले अलरेडी होइन कति धेरै स्क्याम हानिदिइसकेको छ र अरू एप्लिकेसनहरू पनि छन् थुप्रै कि ब्लक एरियाज मेटा वेल्थदेखि लिएर थुप्रै थुप्रै है त्यो एप्लिकेसनहरूले कति धेरै नेपालीहरूको पैसा लुटिसकेको छ अनि त्यसपछि अझै पनि तपाईँले चाहिँ यस्तो एप्लिकेसनहरूमा चाहिँ तपाईँले चाहिँ भर्ना गर्नु होला यस्तो एप्लिकेसनमा चाहिँ तपाईँले चाहिँ के गर्ने लगानी लगाउने काम छैन लगानी लगाएर तपाईँले आफ्नो पैसा मात्रै दुबाउने हो त्यही भएर तपाईँले बरु पैसा आफ्नो अब धेरै कमाउने आशमा चाहिँ तपाईँहरूले पैसा दुबाउनुहुन्छ त्योभन्दा बरु धेरै पनि नकमाउनुहोस् तपाईँले जति तपाईँसँग पैसा छ त्यति पैसा नै तपाईँले आफै बचत गरेर राख्नुहोस् तपाईँको ब्याङ्क अकाउन्टमा राख्नुहोस् बरु थोरै भयो भने इन्ट्रेस्ट तपाईँको ब्याङ्कले नै दिनेछ यसले चाहिँ कहिले पनि फाइदाको लागि भनेर कहिले पनि यसले के गर्ने छैनन् आफूलाई घाटा पर्ने चाहिँ काम चाहिँ गर्ने छैनन् है यिनीहरूले केही समयको लागि यति धेरै उति धेरै भनेर दिन्छ तर दिए पनि यिनीहरूले लास्टमा चाहिँ सबै पैसाहरू लुटेरै लग्ने गर्दछ है त्यसैले त म भन्छु यस्तो एप्लिकेसनहरूमा भरोसा गर्नु यस्तो एप्लिकेसनहरूमा काम गर्नुभन्दा नगर्नुहोस् है नगर्नुहोस् मैले रिकमेन्ड पनि गर्दिनँ यस्तो एप्लिकेसनहरूलाई अनि त्यसपछि सजग पनि हुनुहोला अनि त्यसपछि यस्तो एप्लिकेसनहरू चाहिँ मान्छेहरूले युट्युबमा चाहिँ के हुन्छ भन्दाखेरिमा आफ्नो रिफरल लिङ्कहरू सेयर गरेर आफ्नो रिफरल लिङ्कहरूको लागि आफ्नो उसको लागि चाहिँ फाइदाको लागि चाहिँ मान्छेहरूले भनिरहेको हुन्छन् होइन यो राम्रो छ बेस्ट छ यस्तो छ उस्तो छ नाना थरीहरू चिल्लो घसेर कुराहरू गरिरहन्छन् तर सत्य भनेको यही हो कि यो एप्लिकेसन एकदम राम्रो कति पनि छैन होइन यो सबैभन्दा बेस्ट एप्लिकेसन हुने होइन वर्स्ट एप्लिकेसन हो अनि त्यसपछि यसमा चाहिँ तपाईँले काम नगर्नु होला काम नगर्नुहोस् त्यस्तो भुल नगर्नु होला यदि तपाईँले काम गरिसक्नु भएको छ भने तपाईँको चाहिँ अब तपाईँको ग्यारेन्टी छैन है तपाईँको काम गरिराख्नु भएको छ भने तपाईँको ग्यारेन्टी छैन कहिलेसम्म आउँछ जहिलेसम्म आउँछ तपाईँले चाहिँ लिनुहोस् होइन लिनुहोस् अनि त्यसपछि तपाईँले चाहिँ अब नयाँ मेम्बरहरू हुनुहुन्छ नयाँ कुनै मान्छेहरू अब गरी सोच्ने गर्ने सोचिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ मैले पर्सनली सजेस्ट गर्छु कि यस्तो एप्लिकेसनमा यो एप्लिकेसनमा काम गर्दै नगर्नुहोस् यो एप्लिकेसन ट्रस्ट लाइक अनि होइन है एकदमै अनि होइन अनि त्यसपछि अब यस्तोमा चाहिँ नगर्नु होला अनि अब भिडियो पनि एकदमै अलिकति लामो भइसकेको छ अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन आजको भिडियोलाई चाहिँ मैले यहीसम्म नै अन्त्य गर्छु यहीसम्म नै भन्छु अब केही अब अरू क्वेसनहरू केही सोध्न मन लागेको छ भने तपाईँले कमेन्टमा छोड्न सक्नुहुन्छ अनि त्यसपछि मसँग इन्स्टाग्राममा चाहिँ तपाईँ चाहिँ जोइन भएर तपाईँले आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ मैले त्यहाँ तपाईँहरूलाई रिप्लाई दिनेछु सकेसम्म होइन अनि त्यसपछि अब मैले चाहिँ अब भनिसकेँ तपाईँहरूलाई मैले चाहिँ अनलाइन अर्निङ रिलेटेड भिडियोहरू लिएको हुन्छु त्यही पनि मैले चाहिँ अब पहिले सुरुमा आफूले काम गर्छु आफूले काम गरिसकेपछि राम्रो लाग्यो अब अर्निङ दिइरहेको छ अनि कहिलेसम्म चल्ने होदेखि लिएर सबै कुराहरू अलिक थाहा पाइसकेपछि चाहिँ अनि त्यसपछि तैपनि अब त्यो एप्लिकेसन पनि जुन अब दिइरहेको छ अनि त्यसपछि राम्रो लाग्यो भने पनि त्यो एप्लिकेसनको 100% ट्रस्ट गर्न मिल्दैन भरोसा गर्न मिल्दैन है त्यही भएर भरोसा गर्नु हुँदैन र हामीले जति राम्रो एप्लिकेसन जति लङ टाइम चल्ने भए पनि हामीले चाहिँ धेरै रिस्क लिनु हुँदैन थोरै गर्न सक्छौँ $10, $20, $30 सुरु गर्न सक्छौँ म्याक्सिमम् तपाईँले गर्ने भनेको $50 हो $50 तपाईँले बढी गर्नै मिल्दैन है तपाईँले चाहिँ त्योभन्दा बढी गर्नुभयो भने तपाईँले आफ्नो पैसा चाहिँ लस्ट गर्न सक्नुहुन्छ है यति भन्दै अब आजको भिडियोलाई यहीसम्म अन्त्य गर्छु अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि यति भन्दै आजको भिडियोलाई यहीसम्म अन्त्य गर्छु हस्त धन्यवाद नमस्ते।